तैले आफ्नो बच्चाको साथी राजालाई बिर्स्यो? गणतन्त्रमा यत्रा राजा, हाम्रा नेपाली चलचित्रहरू कति कति लगानीमा र कस्तो चलचित्र बनेका हुन्छन् त? त्यस्तै फागुन 19 गते दुईवटा नेपाली चलचित्र रिलिज भएका थिए, छड्के 2 र छक्का 54। यी मध्ये कसको भाग्य चम्क्यो र कसले कति कमायो अनि कति कति लगानीमा बनेका थिए त यी चलचित्रहरू? र यसै बेला छक्का 54 का डिस्ट्रिब्युटरले अहिले यसको बक्स अफिस कलेक्सनको पनि खुलासा गरेका छन्, जसको सम्पूर्ण जानकारी आजको भिडियोमा। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सो लेट्स the video kura garam box office ma feri pani apno chutai chhap chhoddai chhakka 54 ko hemraj bc ko nirdeshan ma baneko yo film social politically drama genre ma adharit chha chhakka 54 aaja chaito din samma auda pani yesko byapar bhane bardo chha chhakka 54 lai pahilo din bhane nepal bhari karib 140 screen ma pradarshan garieko thiyo chhakka 54 movie le vartaman rajniti lai vyangyatmak rup le pradarshan gareka karan pani yeslai nepal ko parivesh ma dherai le nai ruchai raheko dekhinchha sathai yesko word of mouth pani ekdamai chong raheko chha yes movie ka distributor ka anusar चार मुभीले पहिलो दिन बक्स अफिसमा करिब 1 करोड र दोस्रो दिन 2 करोड र त्यस्तै तेस्रो दिन सन्डे पनि यसले करिब 1 करोडको हारारीमा ग्रोस कलेक्सन गरेको थियो। त्यस्तै पाँचौ दिन पनि तराई होलीका विदाका कारण करिब 74 लाखको ग्रोस कलेक्सन गरेको खुलासा यसका वितरकले गरेका छन्। ओभरअल मुभी रिलिज भएको पहिलो 5 दिनको कलेक्सनलाई मात्र हेर्ने हो भने यसको टोटल हुन आउँछ 6 करोड 70 लाख र अहिले पनि यो मुभी हलहरूमा एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। त्यस्तै हिजो मार्च 8 तारिक यानि नारी दिवस अनि सार्वजनिक विदाको दिन परेको हुँदा प्राय जसो सबै हलहरू हाउसफुल नै रहेका थिए। अनुमानित ग्रोस कलेक्सनको कुरा गर्ने हो भने छैटौ दिनको ग्रोस कलेक्सन पनि करिब 1 करोडको नै हुने देखिन्छ। अब कुरा गरौँ यसको बजेटको बारेमा। छक्का 54 मुभीको बजेट रहेको छ 3 करोड र यसले आफ्नो लगानी उठाई हिट हुनका लागि करिब 5.5 देखि 6 करोडसम्मको ग्रोस कलेक्सन गर्नु पर्ने देखिन्छ, जुन यसले अलरेडी नै गरिसकेको छ। त्यसैले हालको सन्दर्भमा बक्स अफिसमा छक्का 54 मुभी सुपर हिट साबित भइसकेको छ। सो गाइस, तपाईँलाई के लाग्छ यो मुभीले अनुमानित कति करोडसम्मको ग्रोस कलेक्सन गर्न सक्ला त? प्लिज गाइस आफ्नो फिडब्याक कमेन्टमा लेख्न नभुल्नु होला। भन्दै अब कुरा गरौँ छड्के 2 को। मेगा स्टार भनेर प्रसिद्धि पाएका अनमोल केसी पहिलो पल्ट ग्याङस्टरको क्यारेक्टरमा देखिएका छन्। युवाहरूमा अनमोल केसीको क्रेज रहेका कारण यो मुभीले ठुलै आशा बोकेको थियो। यसको सुरुवाती दिनहरूदेखि नै छड्के 2 ले राम्रो प्रदर्शन गर्न भने सकेको छैन। त्यस्तै यो मुभीलाई दिएका शोहरूमा पनि हाउसफुल गर्न सकेनन्। यसपालि भने मुभीमा भएका कलाकारहरूले राम्रै अभिनय गरे तापनि दर्शकहरूले भने फिल्मको कथावस्तु एकदमै कमजोर रहेको बताएका छन्, जसले गर्दा दर्शकहरू निराश भएका छन्। यसै कारण पनि यसको बक्स अफिसमा निराशाजनक कलेक्सन भएको छ। त्यस्तै पहिलो दिनको ग्रोस कलेक्सनमा जम्मा 18 लाख रहेको थियो भने दोस्रो दिन बिदा भएको हुँदा पनि यसले 20 लाखको मात्रै ग्रोस कलेक्सन गर्न सफल भएको थियो। त्यस्तै तेस्रो दिन 5 लाख र चौथो दिन 3 लाख मात्रै ग्रोस कलेक्सन गरेको थियो। यो फिल्म प्रदर्शन भएको पहिलो 5 दिनको ग्रोस कलेक्सन भने जम्मा 48 लाख रहेको छ र अहिले आएर कतिपय हलहरूबाट यसका शोहरू हटाइसकेका छन्। यस्तै अब यसको लागतको कुरा गरौँ अर्थात् बजेटको। बजेटको बारेमा भन्नु पर्दा छड्के 2 3 करोडको हारारीमा बनेको मुभी हो, जसलाई आफ्नो लगानी उठाई बक्स अफिसमा हिट हुनका लागि करिब 5.5 देखि 6 करोड सम्मको ग्रोस कलेक्सन गर्नुपर्ने देखिन्छ, जुन छड्के 2 को लागि इम्पोसिबल रहेको छ। त्यसैले छड्के 2 मुभी बक्स अफिसमा सुपर फ्लप साबित भएको छ भन्दा फरक नपर्ला। सो गाइज, छड्के 2 फ्लप हुनका कारणहरू के होला नि त? तपाईँले आफ्नो प्रतिक्रियाहरू पनि कमेन्टमा लेख्नु होला। र गाइज, यदि तपाईँले छड्के मुभी हेरिसक्नु भएको छ भने तपाईँलाई यो मुभी कस्तो लाग्यो प्लिज पर्सनली तपाईँहरूको कमेन्ट तपाईँको फिडब्याकहरू पनि तल कमेन्ट बक्समा प्लिज लेखिदिनु होला। भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने भाषा गर्दै जय देश जय नेपाल, टेक केयर एन्ड गुड बाई।